कुनै पनि शब्द उच्चारण गरिन्छ भने त्यसमा अर्थ रहेको हुन्छ। तर शब्द कुनै कुनै चाहिँ अब बेकारका शब्द पनि हुन्छन्। अब यो चाहिँ वैयाकरणहरूले धेरै मीमांसा गर्नुभएको छ हैन। शब्दहरूमा पनि व्युत्पन्न शब्द, अव्युत्पन्न शब्द, ध्वन्यात्मक र वर्णात्मक शब्द हुन्छन् भनेर स्फोटहरूको लक्षण बताउने क्रममा वैयाकरणहरूले बताउनु भएको छ। अहिले त्यतापट्टिको जङ्गलतिर जानु परेन। जे होस् शब्दमा के हुन्छ भन्दा अर्थको आश्रय अर्थ बसेको हुन्छ। द्रष्टुर्लिङ्गत्वम सर्वसाक्षी परमात्मालाई पनि बताउने मुख्य प्रमाणभूत शब्दशास्त्र नै हो, वेद नै हुन्। त्यो पनि शब्दमा बसेको हुन्छ। शब्दमै त वेद बसिरहेका हुन्छन् नि। तो द्रष्टु कुड्यान्तरितस्य इदं मया दृष्टम। अब यो कुड्डीको भित्र, घटकुड्याको भित्र मैले यस्तो चिज देखेँ भनेर गफ पनि त गर्न सकिन्छ शब्दको बोध भएपछि। लिङ्गत्वं लिङ्ग्यते प्रतीयते इति लिङ्गम तस्य भावः तत्त्वं ज्ञापकत्वं नवसः। अब परमात्मादेखि लिएर सबै कुराहरूको अर्थ बोधन सामर्थ्य रहेको जो शब्द हो त्यो चाहिँ आकाशमा रहेको हुन्छ। आकाशबाट उत्पन्न हुन्छ र त्यही आकाशबाट शब्दबाट आकाशको उत्पत्ति हुन्छ र आकाशबाट फेरि शब्दको उत्पत्ति हुन्छ। यसरी यिनीहरू बाउ छोरा, छोरा बाउ पर्छ, पिता पुत्र र पुत्र पिता सम्बन्ध रहेको छ आकाश र शब्द तन्मात्राको। तन्मात्रा भनेको के हो भने सूक्ष्म अवस्था नै हो। सूक्ष्म अवस्था चिति शब्दस्य लक्षणम कवयो विदु। यो आकाश तत्त्वको सूक्ष्म अवस्था नै शब्द तन्मात्रा हो भनेर विद्वानहरूले भन्नुहुन्छ। भूतानां छिद्रदातृत्वं वैरन्तरमेव च प्राणेन्द्रियात्मधिष्ण्यत्वं नवसो वृत्तिलक्षणं। नवसः लक्षणम् आह। नवसः भनेको आकाशको लक्षणलाई बताउँदै भन्नुहुन्छ। भूतानां प्राणीनां सम्पूर्ण प्राणीहरूलाई भित्र बाहिर गर्नको लागि अवकाश दिने काम गमनादि अर्थम अवकाशदातृत्वम। यताबाट उता जान, उताबाट उता सर्नको लागि यो खाली ठाउँ छ, आकाश छ र पो सर्न पाइएको छ त। एकैचोटि भित्तो हुने भए त डस न मस कोही चटपटाउन सक्ने थिएन। त्यसो हुनाले यो अवकाशको काम गर्ने भएको हुनाले अवकाश भनेको खाली ठाउँ दिने, यो चाहिँ आकाशको लक्षण हो। प्राणेन्द्रियात्मधिष्ण्यत्वम। अब यो कहाँ बस्छ भन्दा प्राणमा रहन्छ, इन्द्रियमा रहन्छ, हृदयमा रहन्छ र बाहिर पनि महाकाश सबैतिर छँदै नै छ। यसै दिष्ण्यम वासस्थानम आवासस्थानम नवसः वृत्ति लक्षणम। यो आकाशको लक्षण हो। वृत्ति भनेको छिद्रदातृत्व आदि यसको कार्य हो। अवकाश दिनु आदि यसको कार्य हो। नवसः शब्द तन्मात्रा कालगत्या विकुरुवतः स्पर्शो भवत् ततो वायु त्वक् स्पर्शस्य च संग्रह। नवसः शब्द तन्मात्राबाट शब्द तन्मात्रम असाधारणो गुणः। शब्द तन्मात्रा भनेको असाधारण गुण। यसबाट कालगत्या काल शरीरका भगवत संकल्पेन काल स्वरूप भएका भगवानको संकल्पद्वारा विकुर्वत विक्रियमाणाद विकारमा प्राप्त हुँदै नवस आकाशाद आकाशबाट स्पर्शको उत्पत्ति हुन्छ। धेरै समयसम्म शब्द र आकाश रहेपछि त्यसबाट स्पर्श तन्मात्रा उत्पन्न हुन्छ। जो स्पर्श तन्मात्रा त्वक इन्द्रिय यो छालामा गएर बसेको हुन्छ नि, अनि स्पर्श गरेको थाहा पाइन्छ। स्पर्शस्य वायु गुणस्य संग्रह। वायु गुणको संग्रह पनि यसैबाट हुन्छ। यसैबाट वायु तत्त्वको उत्पत्ति हुन्छ। स्पर्शो भव तत्त्व वायु। स्पर्श तन्मात्रा लामो समय बसेपछि त्यसले वायु तत्त्वलाई महाभूत पञ्चमहाभूत मध्येको वायु तत्त्वलाई उत्पादन गराउँदछ। अब यो स्पर्श इन्द्रियको कार्य के हो? स्पर्श इन्द्रिय जो त्वगमा छालामा बसेको हुन्छ नि, त्यसले मृदुत्वम यो एकदम नरम छ, मुलायम छ, कठिन छ, सारो छ इत्यादि कुराहरूलाई अनुभूति गराउँदछ। मृदुत्वम कठिनत्वम च शैत्यमुष्णत्वमेव च एतत् स्पर्शस्य स्पर्शत्वं तन्मात्रत्वं नवस्वतः। मृदुत्व मार्दव कोमलता कपास आदिको मुलायम मखमली तन्नमा मजाले आनन्दले सुत्ता आराम गर्दाखेरि यो स्पर्श इन्द्रियले थाहा पाउँछ कि यो आहा कति नरम रहेछ त भनेर थाहा पाउँछ। अब पाषाण आदि ढुङ्गाको चट्टानमा बसेर तपस गर्न पर्यो भने
कहिले तातेका ढुङ्गा हुन्छन्, कहिले फेरि चिसा एकदम हिउँ जस्ता। त्यहाँ बस्दाखेरि अब पाषाण आदिमा काठिन्यको पनि थाहा हुन्छ। जाडाको बेलामा शैत्य अनि गर्मीको बेलामा उष्णत्व, यो सबै कुरा 4 प्रकारको स्पर्श जो हो नभस्वत, यो वायुको विकारबाट प्राप्त, वायुको विकार अवस्था अथवा वायुको पूर्वावस्थामा रहने जो तन्मात्रा हो नि, स्पर्श तन्मात्रा, त्यसले थाहा पाउने कुरा हो। सूक्ष्म रूपम स्पर्शस्य स्पर्शत्वम लक्षणम, यो वायुको अत्यन्त सूक्ष्म रूप जो हो नि स्पर्श तन्मात्रा, यसको लक्षण पनि यो हो। यस्तो बताइयो। चालनम व्यूहनम प्राप्तिर नेतृत्वम द्रव्य शब्दयोः सर्वेन्द्रियाणाम आत्मस्त्वम वायोः कर्म विलक्षणम। अब वायुको लक्षण के हो? त्यो वायुको कर्म र लक्षण बताइन्छ। चालनम, वृक्षका हाँगाहरूलाई कम्पन गराउनु। व्यूहनम, हावाले एउटा एक ठाउँमा रहेको तृणलाई, अब घाँसलाई, पातलाई, कपासलाई इत्यादि कागजका टुक्राहरू, कपडाहरूलाई उडाएर एक ठाउँबाट अर्को ठाउँमा लैजानु। वस्तु मात्रेण संयोग प्राप्ति, संयोग गराउनु, वियोग गराउनु, एक ठाउँमा बसेकालाई अर्कातिर तान्दिनु, उडाएर लैजानु। द्रव्य शब्दयो नेतृत्वम, द्रव्यस्य देशान्तर स्थितस्य देशान वस्त्रादिर देशान्तरे नयनम, एक ठाउँमा रहेको वस्तुलाई अर्को ठाउँमा पुर्याउनु। दूरस्थ शब्दस्य श्रोत्रम प्रति नयनम, टाढाबाट डाँडामा डुडुङ्ग पारेर दुडुम्म पारे कसैले आवाज गरे भने त्यो चाहिँ वायुले हाम्रो कानसम्म ल्याएर पुर्याइदिन्छ। यसै गरेर सर्वेन्द्रियाणाम आत्मतम, सम्पूर्ण इन्द्रियहरूको आत्मा सञ्जीवक भएर रहने वायु, प्राणवायु भएर हाम्रो जीवनलाई चलाइरहने पनि यसका विभिन्न कार्यहरूमध्ये केही कार्यहरूको यहाँ उल्लेख गरियो। यस्तै गरेर वायुका कर्महरू अनन्त छन्। वायोश्च स्पर्श तन्मात्राद रूपम दैवेरितादभूत समुत्थितम तदस्तेजस चक्षुरूपो फलम्बनम। अब यो स्पर्श तन्मात्राबाट, स्पर्श तन्मात्रम यस्य स तस्मात् स्पर्श कार्यात्, स्पर्श तन्मात्रा दैवेरिताद, ईश्वर प्रेरिताद, ईश्वरले प्रेरणा गरेको स्पर्श तन्मात्राबाट भएको जो वायु हो, वायुको रूप, वायुबाट रूप तन्मात्रा उत्पन्न भयो। अब रूप तन्मात्राबाट तेज तत्त्वको उत्पत्ति भयो। अब तेज तत्त्वको कार्य के हो भन्दा अगाडि 39 श्लोकमा बताइन्छ। द्रव्याकृतित्वं गुणता व्यक्ति संस्थात्वमेव च तेजस्त्वं तेजसः साध्वी रूपमात्रस्य वृत्तयः। हे साध्वी, हे आमा, हे देवहूति, द्रव्याकृतित्वं, द्रव्यको आकृति, यो छोटो रहेछ, यो लामो रहेछ भनेर आकारको बोध, अनि विभिन्न रङ्ग बिरङ्गहरूको बोध, यो गुणलाई ग्रहण गर्ने जो सामर्थ्य हो। व्यक्ति र संस्था घटादि द्रव्यस्य या संस्था रचना विशेषः, व्यक्ति भनेको घडा, अयम घट भनेर त्यहाँ घडाको जुन बोध हुन्छ नि, त्यसको रचना प्रकारको जो विशेष हुन्छ, त्यसलाई द्रव्यको रूपमा परिणाम भएर परिणामको प्रतीति गराउनु जो हो। यदि व्यक्तिर्वक्राश्चेत् रूपमपि वक्रम भवेत्। अब जस्तो एउटा बाङ्गो परेको दाउरो छ भनेदेखि त्यसको रूप पनि बाङ्गै हुन्छ। बाङ्गो दाउरो बल्यो भने त्यसको आगो बल्दा कोइला पनि बाङ्गै हुन्छ कि, त्यसको बलेको तात्दाखेरि पनि त्यसको आकार त्यस्तै रहन्छ, अनि त्यसैमा रूप पनि एउटा बसेको हुन्छ। यसरी जहाँ जहाँ व्यक्ति भनेको वस्तु रहेको छ त्यसमा रूप पनि बसेको हुन्छ। यो रूप तन्मात्रा हो। रूप तन्मात्राबाट तेज तत्त्व उत्पन्न हुन्छ। अब तेज तत्त्वले गर्ने कामहरू के हुन् र त्यसका लक्षणहरू के हुन् त्यो 40 श्लोकमा बताउनुहुन्छ। द्योतनम पचनम पानम अदनम हिममर्दनम तेजसो वृत्तयस्त्वेताः शोषणम क्षुत्रिडेव च। हे आमा, हे माता देवहूति, हजुरले ध्यान दिएर सुनिबक्सोस्। द्योतनम प्रकाशनम, वस्तुलाई प्रकाशन गर्ने, पचनम पकाउने काम गर्छ। चाहे पेटमा बसेर तेजले, अग्नि तत्त्व, तेज भनेको अग्नि तत्त्व जो हो नि, त्यसले जाठराग्निमा बसेर पचाउने काम गर्छ, भाँडामा चाहिँ पकाउने काम गर्छ। र तेजले, आकाशमा बसेका सूर्यले अब बुटामा बढ्दै गरेको केरालाई, आँपलाई पकाइदिएर त्यसमा रङ परिवर्तन, रूप परिवर्तन, रसको परिवर्तन पनि गराउनुहुन्छ। यसरी नि तेजका कार्यहरू हुन्। द्योतनम पचनम पानम अदनम हिममर्दनम तेजसो वृत्तयस्त्वेता शोषणम क्षुत्रिडेव च। अदनम भनेको शुद्ध भोकले अदन भक्षण गराउनु काम, यो तेजकै काम हो।
दृशापानम तिर्खा जगाइदिनु पनि यो अग्निकै काम हो। शरीरमा अग्नि बसेको हुन्छ र त्यो अग्निले तिर्खा लाग्ने काम गर्छ, भोक जगाउने काम गर्छ। हिममर्दनम यो हिममर्दनम शीतोलाई निवारण गर्ने, घाम त एकदम सलक्क घाम लागेका छन् भनेदेखि अब त्यो चिसोलाई पनि सुकाइदिने काम, हिउँलाई पनि पगाल्ने काम यो तेजले गर्दछ, अग्निले गर्दछ, सूर्यका किरणले गर्दछन्, तातोले उष्माले गर्दछ। शोषणम शुष्कीकरणम एताः तेजसा वृत्तयः, यी सारा चाहिँ के हुन् भन्दा तेजका वृत्ति हुन्, तेजका लक्षणहरू हुन्। रूपमात्रात् विकुर्वाणात् तेजसो दैवचोदितात् रसमात्रमभूत् तस्माद् अम्भोजुह्वा रसग्रहः। दैवचोदितात् ईश्वर प्रेरितात्, ईश्वरको प्रेरणा अनुसारले रूपमात्रात् रूपम तन्मात्रा यस्य तत्तस्मात् तेजसः, रूप तन्मात्रा भएको तेज तत्त्वबाट रसको तत्त्वको उत्पत्ति हुन्छ, रस तन्मात्राको उत्पत्ति हुन्छ। तस्मात् रसात् त्यो रस तन्मात्राबाट अम्बः जल तत्त्व उत्पन्न हुन्छ। जिह्वा रसनेन्द्रिय, अब त्यो रस कहाँ बसेको हुन्छ त भन्दा त्यसलाई ग्रहण गर्ने इन्द्रिय चाहिँ रसनेन्द्रिय हो, जिउ हो, जिउरा हो। अब जिउराले रसलाई ग्रहण गर्छ। रस कति प्रकारको हुन्छ भन्दा रस पनि अनेक प्रकारको हुन्छ। त्यो बताइन्छ 42 नम्बरको श्लोकद्वारा। 26 अध्यायको तृतीय स्कन्धको 26 अध्यायको 42 नम्बरको श्लोकबाट यो कुरा बताइँदैछ कि स्वभावतः कषायो मधुरस्तिक्तः कट्वं लइति नै कथा भौतिकानां विकारेण रसएको विभिद्यते। स्वभावतः एक एव मधुर रसः, स्वभावले मधुरै मिठो मात्रै एउटा मात्रै रस थियो, तर त्यो रस भौतिकानां सांसर्गिक पदार्थानां सांसर्गिक भौतिक पदार्थहरूको विकारले गर्दा कहिलेकाहीँ कषाय भनेको कषाय भन्दछ, कषाय भनेको टर्रो, मधुर भनेको मिठो, तिक्त भनेको पिरो, कटु भनेको अब कटु भनेको के हो कटु, अम्ल भनेको अमिलो, लवण भनेको नुनिलो। यसरी नैकदा 6 प्रकारका रसहरू अथवा अनेक प्रकारका रसहरू उत्पन्न हुन्छन्। क्लेदनं पिण्डनं तृप्ति प्राणानाप्ययनोन्दनं तापापनोदो भूयस्त्वम् अम्बसो वृत्तयस्त्विमाः। हे आमा माता देवौती, हजुरले ध्यान दिएर सुनिबक्स्योस्। भगवान कपिलदेव भनिबक्सिन्छ अब यो जलको काम के हो त? रस त त्यति प्रकारका हुँदो रहेछन्। अब जलको काम के हो भन्दा क्लेदनम भनेको आर्द्रीकरणम, गिलो बनाउनु, चिसो बनाउनु। पिण्डनम भनेको माटो पिठो आदिलाई मुछेर डल्लो पार्ने काममा सहायता गर्नु। अनि त्यो जलको अर्को कार्य के हो भने तृप्ति, पानी पिएर प्यास लागेको बेलामा मजाले तिर्खा लागेको बेला ठन्न शीतलो जल पियो भने के हुन्छ, तृप्ति पनि हुन्छ हैन। अब धेरै पानी बाटोमा गएर झाममा हाम फाल्यो भने मृत्यु पनि हुनसक्छ। अब प्राणनम भनेको मुख्य चाहिँ जीवनम, यसले जीवन नै दान गर्दछ। आपोमय प्राण, आपोमय जलमय प्राण हुन्छ भन्नाले यसले जीवन पनि प्रदान गर्दछ र जलको सुरक्षा अवश्य गर्नुपर्छ। आप्यायनम दृढ वैक्लव्य निवर्तनम, आप्यायन भनेको अब तिर्खा लागेर हुने भएको जो विक्लवता हो त्यसलाई निवर्तन गराउँदछ। अनि उन्दनम भनेको मृदुकरणम, नरम बनाउने काम पनि हो। चनाहरू सारा वस्तुलाई भिजाइदिनु, भोलिपल्ट एकदम नरम बनाइदिन्छ कि, त्यो पानीले भिजाएर त्यस्तो काम गर्छ। तापापनोदः, सूर्यको तापलाई सूर्यको राप र तापलाई अथवा अग्निबाट हुने भएको जो उष्मा हो त्यसलाई पनि कम गर्ने, न्यूनीकरण गर्ने। तापलाई अपनोद भनेको हटाउने काम जसले गर्छ त्यसलाई तापापनोद भनिन्छ। यो जलकै कार्य हो। भूयस्त्वम कूपादौ उद्धृतस्यापि पुनः पुनरुद्गमः, अब कहाँबाट लिएर आयो फेरि पनि यो बार उद्गम भइरहने। भूयस्त्वम भनेको बढिरहने, जहाँ गयो त्यहीँ बढाइदिने। दुधमा हाल्यो भने दुधै बढाइदिने, दालमा हाल्यो भने दालै बढाइदिने, जेमा गयो त्यहीमा वृद्धि गराइदिने गुण हुन्छ यसको, पानीको गुण हैन। एउटा घिउमा हाल्यो भने चाहिँ चटक चुटुटुटु गरेर पड्किन्छ, त्यो चाहिँ तैजस पदार्थ भएको हुनाले, नभए धेरै जसोमा जहाँ गयो त्यहीँ बढाउने वृद्धि गर्ने काम।
अनि क्लेदना आदि गरिएका यसका कार्यहरू हुन्। अम्बस जलस्य वृत्तय लक्षणानि क्लेदनादि धर्मवत्वम। अब चिसो बनाउनु, क्लेदन गराउनु, विक्लिदि आदि पैदा गराउनु यसका कामहरू हुन् भनेर यो लक्षण, जलको लक्षण बताइयो। अगाडि अब गन्धको लक्षण बताइन्छ। रसमादनाद विकुर्वाणात् अम्बसो दैवचोदितात् गन्धमात्रमभूत् तस्मात् पृथ्वी घ्राणस्तु गन्धगः। दैवचोदितात् विकुर्वाणात्, दैव ईश्वरले प्रेरणा गरेको विकारमा प्राप्त भएको रस तन्मात्राबाट अम्बस भनेको जलको उत्पत्ति हुन्छ। गन्ध तन्मात्रम गन्धमात्राभूत। अम्बस, अम्बबाट अम्बस भनेको जलबाट नै गन्ध तन्मात्राको उत्पत्ति हुन्छ। तस्मात् गन्धा, त्यस गन्धबाट पृथ्वी तत्त्वको उत्पत्ति हुन्छ। जलबाट गन्ध तन्मात्रा, गन्ध तन्मात्राबाट पृथ्वी। अब पृथ्वीमा के रहेका हुन्छन् भन्दा गन्ध हैन, गच्छन् गन्धगः गन्धम गच्छति प्राप्नोति गमयति इति गन्धग्राहक गुणः घ्राणः। त्यसबाट घ्राण इन्द्रियको पनि उत्पत्ति भयो। घ्राण इन्द्रियमा गएर गन्ध बस्दछ हैन। त्यो गन्धका लक्षणहरू कति कति हुन्छन् त भन्दा करम्ब बुधि सौरभ्य शान्तोग्राम लादिवि पृथक द्रव्यावयव वैषम्यात् गन्ध एको विविध्यते। एक एव गन्ध, एउटै गन्ध नै अनेक प्रकारको बन्दछ। जस्तो द्रव्यावयव वैषम्यात्, सांसर्गिक द्रव्यांश विकारात्। त्यो गन्ध जहाँ जहाँ गएर गन्ध ठोकिन्छ त्यहाँ भएको वस्तुको संसर्गलाई लिएर मिश्र गन्ध, करम्ब भनेको मिश्र गन्ध व्यञ्जनादिषु। जस्तो हिङ, अब हिङ आदि संस्कारै विभिन्न संस्कारले युक्त भएको हिङ भयो हैन, त्यसको एउटा छुट्टै प्रकारको गन्ध हुन्छ। अर्को दुर्गन्ध हुन्छ, कोही सुगन्ध हुन्छ। अनि कर्पूर चन्दन आदि गन्ध, कपुर चन्दन आदिको गन्ध हुन्छ। कोही गन्धहरू चाहिँ शान्त गम्भीर खालका हुन्छन् भने कुनै सदपत्र आदि गन्ध, फुल आदि जो सयपत्री फुलहरूको सुगन्धी हुन्छ नि, त्यो चाहिँ अत्यन्त मधुर हुन्छ कि सुँगिरौँ जस्तो एकदम मिठो गन्ध भएको हैन। अब कुनै कुनै उग्र भनेको तीव्र हुन्छ, लसुनको गन्ध सधैँ खानी पिउनी गरेका मान्छेलाई त मजै पनि लाग्दो हो। तर लसुन आदि जो पदार्थहरू रहेका छन् तिनीहरूको गन्ध जो हो अत्यन्त उग्र हुन्छ। अरू कुनै कुनै अम्ल तिनतिणी आदि गन्ध, तिनतिणी जो कागती आदिमा जो गन्ध हुन्छ, अम्ल रस हुन्छ। त यस्तै प्रकारले गन्ध, यो गन्ध पनि नैकविध अनेक प्रकारको हुन्छ। वस्तुको संसर्ग अनुसारले गन्ध हुने हो। भावनम ब्रह्मण स्थानम धारणम सद्विशेषणम सर्वसत्वगुणोद्भेद पृथ्वी वृत्ति लक्षणम। भावनम भनेको घटादि निष्पादनम। अब माटोलाई पिण्ड बनाएर पिण्डबाट घटा आदि बनाउने, जल मिसिएर माटोबाट जो घडा आदिको उत्पत्ति हुन्छ। ब्रह्मण भगवत स्थानम, भगवानको स्थान, यस्य पृथ्वी शरीरम भनेर जसलाई उपनिषदहरूले भनेका छन्। त्यो ब्रह्मकुलस्य स्थानम, सारा ब्रह्मकुल भनेका उत्पन्न भएका मानव जातिहरू सबैले बस्न पाउने यो पृथ्वी जहाँबाट उत्पत्ति भयो नि। अब पृथ्वीका कार्यहरू के हुन्? धारण, मान्छेलाई बस्न दिने। चराचर जगतमा सम्पूर्ण जति पनि प्राणीहरू रहेका छन् ती सबैको आधार भएर रहने। सद्विशेषणम सतानाम आकाशादीनाम विशेषणम अवच्छेदकत्वम। आकाशादि तत्त्वहरूबाट अवच्छेदक भएर, तत्त्वहरूभन्दा अवच्छेदक भएर रहने। र घटाकाश पटाकाश मठाकाश भनेर धुसहरू अनिल यो विभिन्न रङहरू जो देखिन्छ यो सबै के हो भन्दा पृथ्वीकै लक्षण हुन्, गुण हुन्। सर्वसत्व गुणो भेद गुणोद्भेद सर्वेषां सत्त्वानां प्राणिनां तत्तद्गुणानां पुंस्त्वादीनां उद्भेदः परिणाम विशेषः प्रकटीकरणम्। सत्व गुणोद्भेद, विभिन्न सत्व भनेका प्राणधारीहरू मनुष्यहरूको शरीर आदि बन्नेमा मुख्य कारक जो हुन त पञ्चतत्त्वहरू पृथ्वी जल तेज वायु आकाश पाँचवटाको उत्तिकै महत्त्व रहेको छ। तर पृथ्वी वायु पृथ्वीको चाहिँ विशेष लक्षण हुन्छ। पृथ्वीको चाहिँ विशेष त्यसमा सत्ता अस्तित्व रहेको हुन्छ र यो चाहिँ पृथ्वीको लक्षण हो। नवो गुण विशेषोर्थो यस्य तद् श्रोत्रमुच्यते वायो गुण विशेषोर्थो यस्य तत् स्पर्शनम। विदु 47 नम्बरको श्लोक।
नभो गुण विशेष। अब आकाशको विशेष गुण के हो त भन्दाखेरि आकाश चाहिँ गुण विशेष शब्द, आकाशको मुख्य गुण चाहिँ शब्द हो। अर्थग्राह्य विषय, यसको विषय चाहिँ अर्थलाई ग्रहण गराउनु हो। श्रोत्रम उच्यते, श्रोत्रम उच्यते शब्दग्राहकत्वम, श्रोत्र इन्द्रियले शब्दलाई ग्रहण गर्दछन्। श्रोत्रस्य लक्षणम, श्रोत्रको चाहिँ यो लक्षण हो। वायु गुण विशेष स्पर्श, वायुको गुण विशेष चाहिँ के हो? स्पर्श हो। त्यसको अर्थ भनेको विषय स्पर्शनम त्वगिन्द्रियम, त्यो स्पर्श गरेको थाहा पाउनेवाला को हो त भन्दा त्वक नाम गरेको इन्द्रिय हो, जो सम्पूर्ण मान्छेको शरीरमा शिरदेखि पैतालासम्म रहेको हुन्छ। तेजो गुण विशेषोर्थो यस्य तच्चक्षुरुच्यते, अम्बो गुण विशेषोर्थो यस्य तत्स्पर्शनं विदुः, भूमेर्गुण विशेषोर्थो यस्य च घ्राण उच्यते। अब तेजो गुण विशेष, तेजको गुण विशेष भनेको रूप हो, त्यसलाई ग्रहण गर्ने चक्षु चक्षु इन्द्रिय हो। अम्बो गुण विशेषोर्थो, जलको गुण विशेष भनेको रस हो, त्यसलाई थाहा पाउने रसन इन्द्रिय हो। र भूमे गुण विशेषोर्थ, पृथ्वीको गुण विशेष भनेको गन्ध हो, त्यसलाई थाहा पाउने घ्राण भनेको नासिका हो, घ्राण इन्द्रिय हो। परस्य दृश्यते धर्मो य परस्मिन् समन्वयात्, अतो विशेषो भावानां भूमावेवोपलक्ष्यते। यसरी पञ्चभूतेषु यथा उत्तर उत्तरम गुणाधिक्यं ब्रूते, ब्रूत परस्य इति, ब्रूते परस्य इति। पञ्चमहाभूतहरूमा उत्तरोत्तर एकमा भन्दा अर्कामा गुण बढ्दै बढ्दै गएको हुन्छ। परस्य कारणस्य आकाशादि, आकाशादि भए कारण भएका, कारणबाट धर्म, उनमा भएको धर्म जो शब्द आदि हो, त्यो अपरस्मिन अर्को कार्य वायु आदिमा पनि समन्वयात् कारणतया सम्बन्धात्, कारण सम्बन्ध भएको हुनाले त्यहाँ पनि देख्न सकिन्छ। आकाशमा शब्द हुन्छ, अनिल भनेको वायुमा शब्द र स्पर्श हुन्छ, तेजमा शब्द स्पर्श रूप रहेको हुन्छ, जलमा शब्द स्पर्श रूप र चारवटा तन्मात्राहरू रहेका गुणहरू रहेका हुन्छन्। भूमौ पृथ्वीमा शब्द स्पर्श रूप रस गन्ध, यी पाँचैवटा गुण रहेका हुन्छन्। अतः कारणात् भावानां आकाशादिनाम, अतः त्यस कारणले भावानां भनेको आकाशादि विशेषहरूमा भएको सम्पूर्ण जो गुण हो त्यो पृथ्वीमा उपलब्ध हुन्छ। पृथ्वीमा के छ भन्दाखेरि शब्द पनि छ, स्पर्श पनि छ, रूप पनि छ, रस पनि छ, गन्ध पनि छ। एतान्य सम्हत्य यदा महदादीनि सप्त भई, कालकर्म गुणोपेतो जगदादि रूपाविशद। यसरी महत्त्वबाट आदिबाट लिएर पृथ्वीसम्मका सम्पूर्ण 24 तत्त्वहरूलाई बताएर अब यी तत्त्वहरूबाट यो ब्रह्माण्डको उत्पत्ति यसरी यसरी हुन्छ भन्ने कुरा पहिले बताए भन्दा यहाँ फरक चिज ढङ्गले बताइएको छ। सम्पूर्ण श्रोतावृन्द, दर्शकवृन्द र अध्येता छात्रवृन्द, विद्वत्वृन्द, यहाँ मसिनो गरी के छ भने हामीले द्वितीय स्कन्धमा जुन कुराको अध्ययन गऱ्यौँ र तृतीय स्कन्धको पनि लगभग 6 अध्यायबाट 10 अध्यायसम्म जुन उत्पत्तिको क्रमहरू हामीले श्रवण गऱ्यौँ, अध्ययन गऱ्यौँ, त्यसमा र यसमा यो फरक रहेको छ। यो चाहिँ थाहा पाउनुपर्छ कि यहाँ यो विषयलाई उहाँ चाहिँ मोटामोटी उत्पत्ति मात्रै कुरा बताएको थियो भने यहाँ मसिनो गरेर यिनका कार्यक्षेत्रहरूको, यिनका लक्षणहरूको पनि, स्वरूपहरूको पनि निरूपण गरिएको छ। अब यसरी 24 तत्त्वको उत्पत्ति भएपछि एतान्य सम्हत्येदा महदादीनि सप्त वै, कालकर्म गुणोपेतो जगदादि रूपा विशद। अब यी जब असमहत्य यदा महदादिनी सप्त, महत आदि गरेका 7वटा जो तत्त्वहरू छन्, यी काल कर्म गुणोपेत, काल कर्म र गुणले युक्त भएका यिनीहरू अलग अलग रहे कि छरल लिएर, इँटा छरल लिएर रहे चाहिँ गरी जब यिनले केही काम गर्न सकेनन्, नसकेपछि जगदादि नारायण श्रीमन्नारायण भगवान नै उपाविशद यिनमा विशेष सङ्कल्प शक्तिको द्वारा प्रवेश गर्नुभयो। ततस्तेनानुविद्येभ्यो युक्तेभ्योण्डमचेतनम् उत्थितं पुरुषो यस्माद् उदतिष्ठत् असौ विराट। अब परमात्माले प्रवेश गरेपछि तेन हरिणा अनुविद्येन, भगवानले प्रेरित गरेका यो सम्मिलित भएका ती तत्त्वहरू, अचेतन जो तत्त्वहरू थिए, तिनले ब्रह्माण्डलाई उत्पादन गरे। तिनबाट ब्रह्माण्डको उत्पत्ति भयो। अब त्यो ब्रह्माण्डभित्र समष्टि पुरुष ब्रह्मा प्रकट हुनुभयो। विराट पुरुष भनेको समष्टि पुरुष ब्रह्मा उत्पन्न हुनुभयो। यो कुरा चाहिँ यो चाहिँ विषय फेरि पहिले विस्तार गरेर वर्णन गरिएको छ। त्यसैले यहाँ चाहिँ जो पहिले संक्षेप गरिएको थियो त्यसलाई अहिले विस्तार गरियो, जो अहिले विस्तार गरियो
जो पहिले विस्तार भइसक्यो त्यसलाई यहाँ संक्षेप रूपले वर्णन गरिन्छ। एतदण्डं विशेषाख्यं क्रमवृद्धैर्दशोत्तरैः तोयादिभिः परिवृतं प्रधानेन वृतैर्बहिः यत्र लोकवितानोऽयं रूपं भगवतो हरेः। यो अण्ड ब्रह्माण्डको विस्तार पूर्वक वर्णन गर्दै भन्नुहुन्छ। विशेषाख्यम विशेष इत्याख्या नाम यस्य, जसलाई विशेष भनेर भन्ने गरिन्छ। तद अण्डम बहि प्रधानेन, त्यो अण्ड चाहिँ बाहिर प्रधानेन प्रकृत्या आवृतै क्रमवृद्धै क्रमैले बढ्दै गरेका आवृत्त भएर क्रमैले बढ्दै गरेको दशोत्तर गुणले भनेको क्रमशः उत्तरोत्तर दश गुणादिकै त्वयादिभिः। अब त्यो आकाश जति मात्रामा छ त्यसको 10 गुणा जलभन्दा 10 गुणा बढी तेज, त्योभन्दा 10 गुणा बढी पृथ्वी, यस्तो गर्दै गर्दै 10 गुणितोत्तरको क्रमले यो लोकानाम चतुर्थ यो तोयोपलक्षित पृथ्वी जल तेजो वायु आकाश अहंकार महतत्त्वै परिवृतम, यो पूरा ब्रह्माण्ड भाण्ड जो छ नि, यो उत्तरोत्तर 10 गुणा 10 गुणा 10 गुणा गरेर यसको आवरण ब्रह्माण्ड भाण्ड बनेको छ। यसमा यत्र यस्मिन् अण्डे अयम लोक वितान, जुन अण्ड ब्रह्माण्ड भित्र यो लोक वितान 14 लोकानां वितानं विस्तार समुदाय, यो 14 लोकहरूको जो वितान भनेको समुदाय छ। तद हरे अनिरुद्धस्य रूपम शरीरम, त्यो हरे भगवान श्री हरि अनिरुद्ध प्रभुको रूप हो। यो विशाल ब्रह्माण्ड भगवान 14 भुवनले युक्त भएको जो ब्रह्माण्ड भाण्डभित्र रहेको 14 लोकहरू छन्, यो चाहिँ अनिरुद्ध भगवानको विशाल दिव्य शरीर हो। हिरण्मया दण्डकोशात् उत्थाय सलिले सयात् तमाविश्य महादेवो बहुधा निर्विभेदकम् एवं महदादि चतुराननान्त सृष्टिम अभिधाय, महत्तत्वबाट लिएर चतुरानन ब्रह्माजी पर्यन्तको सृष्टिलाई विस्तार पूर्वक समष्टि पुरुष चतुर्मुखको शरीरलाई यसरी वर्णन गरेर तत्तद अवयव व्यष्टि शरीराणाम इन्द्रिय तत्स्थाना तद अभिमानी देवतानां विभागम विवक्षु। अब यो अहिले चाहिँ समष्टि पुरुषको चतुर्मुख समष्टि पुरुष अनिरुद्ध अन्तर्यामी भएको समष्टि पुरुषको यो तत्त अवयव संस्थानले विशिष्ट भएको 14 भुवनले युक्त भएको ब्रह्माण्ड भनेर वर्णन गरियो। अब यसको समष्टि पुरुषबाट नै बनेका व्यष्टिहरूका सूक्ष्म जो अवस्था विशेष छन् तिनको उत्पत्तिको क्रमलाई पनि क्रमैले बताउँदै गइन्छ। सलिले सयात, जलमा शयन गर्ने भएका, हिरणमयात प्रकाश बहुलात, हिरणमय भनेको प्रकाश बहुल भएको, अण्डकोशात अंडकोशबाट उत्थाय अनिरुद्ध, त्यो जलमा शयन गरेका अनिरुद्ध अन्तर्यामी भएका जब प्रवृत्ति उन्मुख अनिरुद्ध अन्तर्यामी भएका ब्रह्माजी चतुर्मुख जब उठ्नुहुन्छ, अब चतुर्मुखका भित्र भगवानले प्रवेश गरिसकेको हुनाले उहाँ त्यो जलबाट उठ्नुहुन्छ। महादेव ईश्वर इन्द्रिय गणम बहुधा, अनेक प्रकारका इन्द्रियहरूलाई निर्विभेद समष्टि चतुर्मुख देहस्थम इन्द्रियगणम व्यष्टि रूपेण अनेकदा विभक्तम अकरोत्, समष्टि चतुर्मुख ब्रह्माजीका शरीरमा भएका विभिन्न इन्द्रियगणहरूलाई व्यष्टिमा अलग अलग रूपले पनि प्रकट गराउँदै जानुभयो। अब तिनबाट ट्रान्सफर गर्ने हो कि ट्रान्सलेट गर्ने हो कि त्यसबाट रूपान्तरण गर्ने हो कि त्यसबाट मल्टिप्लाई गर्दै बढाउँदै लैजाने हो। ब्रह्माजी विराट स्वरूप जो हिरण्यगर्भ प्रकाश बहुल भएका जो हिरण्यगर्भ ब्रह्माजी हुनुहुन्छ, उहाँका विभिन्न अङ्गबाट विभिन्न इन्द्रियहरूबाट भिन्न भिन्न व्यष्टि रूपहरू बनाउँदै जानुहुन्छ। त्यसरी बनाउँदै जाने क्रममा के पहिले कहाँबाट के बनाउन सुरु गर्नुभयो त्यो कुरा 54 नम्बरको श्लोकमा बताइन्छ। निरभिद्यतास्य प्रथमं मुखं वाणी ततो भवत् वाण्यावण्यरथो नाशे प्राणो तो घ्राणयेतयोः, अस्य चतुर्मुखस्य प्रथमं मुखं निरभिद्यत, चतुर्मुख ब्रह्माजीको मुख निरभिद्यता, मुखबाट भेद भएर अर्को मुख उत्पन्न भयो भनेको अर्का हजारौं लाखौं मुख भए। अब मुखबाट मुख बनाउँदै मुखमा के चाहियो त भन्दाखेरि मुखमा अर्को इन्द्रिय पनि चाहियो। फेरि निरभिद्यतास्य पञ्चम व्यष्टिमुखम अबुध इत्यर्थ,
जो मुखमा वाणी बाघ नाम गरेका देवता व्यष्टि बाघ व्यष्टि वाणी पनि मुखको साथमा प्रकट हुनुभयो। चतुर्मुख ब्रह्माजीको मुखबाट अनेक मुख बने, अनेक प्रकारका व्यष्टि वाणीहरू पनि बने। बाघ इन्द्रियको साथमा त्यसमा बस्ने भएका अधिष्ठात्री देवता अग्नि नाम गरेका देवता पनि विभक्त हुनुभयो, छुट्टिनुभयो। अथवा अनन्तरम नासिकाबाट त्यस्तै गरेर नासिका बिलबाट अर्को नासिका बन्यो। अर्को नासिकाको साथसाथ त्यसमा भएका जो प्राण नाम गरेका देवता छन् अनि घ्राण नाम गरेको इन्द्रिय छ त्यो पनि सँगै प्रकट भयो। घ्राणाद् वायुरभूरविद्येताम् अक्षिणी चक्षुरे तयोः तस्मात् सूर्यो व्यभिद्येताम् कर्णौ श्रोत्रम ततो दिशः। घ्राण इन्द्रियबाट वायु उत्पन्न भयो, त्यसबाट अक्षी आँखा पनि प्रकट भयो, चक्षुबाट आँखाहरू बने, त्यसमा सूर्य नाम गरेका देवता बस्नुभयो। अब क्रमैले व्यष्टि पुरुष समष्टि पुरुषको कानबाट कान बाहिर निस्के, त्यसको साथमा श्रोत्र इन्द्रिय बाहिर निस्क्यो, त्यसको साथमा त्यसका अधिष्ठात्री देवता दिशाहरू पनि बाहिर निस्के। निर्विभेद विराजस्त्वग रोमस्मश्रादयस्ततः तत ओषधयश्चासन् शिष्णं निर्विभेदे ततः। वैराट पुरुष ब्रह्माजी जो विराट पुरुष हुनुहुन्छ उहाँको त्वग इन्द्रियबाट त्यसका अधिष्ठात्री देवता बाहिर निस्किए। निर्विभेद भनेको भिन्न भएर जब विभक्त भएर बाहिर निस्किए, त्यसबाट रौँहरू बाहिर सँगसँगै आए। इन्द्रिय स्थानमा आपन्न भएका तो अध्यात्मम आदिना केशाबोध्या, यहाँ अध्यात्म भन्नाले केशहरू जान्नु पर्दछ। अनि सँगसँगै औषधय भनेका मयुर वृक्षहरू प्रकट भए। देवताश्च अधिदैवम, त्यसैबाट अधिदैवहरू पनि प्रकट भए। अब शिष्णम रेतो अधिष्ठानम, रेतको अधिष्ठान भएको शिष्ण नाम गरेको इन्द्रिय समष्टि पुरुषबाट बाहिर निस्कियो। यस्तै गरेर रेतबाट क्या भन्दा जल उत्पन्न भयो। जल भनेको अर्को अब त्यो रेतस्तस्मात् आपासन् निरविद्यत वै गुदम गुदाध पानो पानाच्च मृत्युर्लोक भयङ्करः। उपस्थ इन्द्रिय तस्मात् अनन्तरम आपः तद अभिमानिन्यो देवता, आपः भनेको अभिमानी देवताहरू प्रकट भए। ततश्च गुदम, त्यसबाट गुद नाम गरेको इन्द्रिय प्रकट भयो। त्यसबाट अपान नाम गरेको वायु प्रकट उत्पन्न भयो। अब त्यस अपान नाम गरेको प्राण वायु हो। यसबाट मृत्युको पनि सँगसँगै उत्पत्ति भयो। मृत्यु प्राणाधिष्ठात्र, प्राणको अधिष्ठाता मृत्यु पनि प्रकट भए। लोक संग्राहक देवता, यिनलाई लोक संहारक देवता, लोक संहारक देवता, लोक संहारक देवता पनि भनिन्छ। त्यस्तै गरेर हस्तौ च निरविद्येतां बलं ताभ्यां ततः स्वराट, पादौ च निरविद्येतां गतिस्ताभ्यां ततो हरिः। व्यष्टि पुरुषका हातबाट हात अनेक हजारौँ हात बने। अब हातबाट बल प्रकट भयो, त्यसमा स्वर्गका राजा इन्द्र प्रवेश गर्नुभयो। त्यस्तै गरेर व्यष्टि पुरुषको समष्टि पुरुषको पाउबाट पाउ प्रकट भए, त्यसबाट गति पनि बाहिर निस्क्यो। त्यसको साथमा वामन भगवान पनि सँगसँगै बाहिर आउनुभयो। नाड्योश्च निरविद्यन्त ताभ्यो लोहितमावृतं नद्यस्ततः समभवन्नुदरं निरविद्यत। समष्टि पुरुषबाट नाडीहरू बाहिर निस्किए, नाडीको साथमा रगत पनि बाहिर आयो अनि त्यसको साथमा उदर पनि बाहिर आयो। यसरी अब समष्टिबाट निस्कँदै अरू व्यष्टि हजारौँ बन्ने भए। क्षुत्पिपासे ततः स्यातां समुद्रस्त्वे तयोरभूत् अथा हृदयं भिन्नं हृदयान् मनौ